बुढी ए बुढी लौ नि यो के गति बनाएर आउनु भएको यस्तै गति भयो नखाइ आउँछु भन्नुभएको होइन झन् आज तिमीको दिन कुटेको पानी खाएर व्रत तोडौँ भनेको यो गति छ अब अहिले तोड न त जे तोडे पनि तोड अनि तपाईँलाई नखाइ आउनु भनेको थिइनँ मैले मलाई खाएको छैन अनि कति काम छ मेरो काम छ भनेर जानुभएको यही हो काम अब त्यहाँ अलिकति काम थियो अनि त्यो काम सकिएको खुसियालीमा थोरै चुस्स खाएको म त झ्याप बस्छु लाज शर्म अलिकति केही छैन अब बुढी किन घरमा व्रत लजाउनु? बसेको छ भनेर यति पनि दिमागमा आएन होइन अब त्यही दिमागमा आएर त म हतार हतार यस्तो पानी परेको बेलामा आएको ए भयो के भयो तर के भयो, के? गन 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 अझै सुने छैन भने के को गनगन यो गति भएर आउन तपाईँलाई चाहिँ लाज लागेन अझ गनगन गरेको सुन्नु हुँदो रहेछ अब म जुन गतिले आयो भने घर आइपुगिहाल्यो हेर हेर गनाएको अब कुनै हाल्छ नि त बिहानदेखि केही खान्छ अब म टन्न खाएर आएको छु कुनै हाल्छ नि अनि मैले घरमै बस्नु म व्रत बसे पनि पकाएर खुवाउँछु त भनेको थिएँ त रक्सी खान मन लागेर साथी भेट्न जान्छु भनेर जानुभएको होइन जति भने पनि नलाग्ने कहिले नसुध्रिने चुला कुरा छ मान्छेले सुन्यो भने के भन्छ भने के भन्छ मान्छेले सुन्दाखेरि यस्तो गति भएर आउँदा चाहिँ केही भनेनन् अहिले बोलेको सुन्दा चाहिँ के भन्छन् भनेर लाज हुन्छ अब त कराएको कराइ गर्छ अलि सानोसँगले बोल्न हेर हेर छेउमा आउँदा पनि टसी गनाउने नरिसा अहिले त म तँलाई माया गर्छु हुन्छ नि हिले हिले सबै अब मानी परेको छ हिलो त भइहाल्छ नि अब मैले हिलो बनाएको होइन अब बाटै हिलो छ त मैले के गर्नु हेर न बोली पनि बोली नै आउने गरी खाएर आउनुपर्छ बेहोरा नि कहिल्यै नसुध्रिने आयो तैँले मलाई हानिस् हानेको हो अहिले हान्नु मात्रै होइन कचक पारिदिन्छु अनि तैँले मलाई अलि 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 हेपिरहेको जस्तो छ है अलिकति बिहे गरेर बस्ने गर तेरो फेरि म ढाँट साँट कचक कचक्क हुने गरेर यहीँ आँगनमा पछार्नु परोस् नि फेरि पछाडि हाल्नुहुन्छ नि टन्न घिचेर आएपछि त बढी बोलिस् त यस्तै गरिस् भने तँलाई म सौदा हालिदिन्छु ले ले सौदा हाल्नु नि त गएर कुन चाहिँ आउँदो रहेछ यस्तो जडियासँग म पो आँखा फुटेर आइहालेँ त आएको हेरौँ त को आउँदो रहेछ थिएन आँखा फुट्यो पनि नफुट्यो पनि तँभन्दा राम्ररी लिएर आउँछ हौ ल ल्याउनु भयो राम्री ल्याएर देखाउनु नि त कसरी ल्याएर देखाउनु हुँदो रहेछ अहिले अनि अहिले ल्याउँछु भनेपछि कहिले ल्याउनु त अहिले त ल्याउनु त अहिले त होइन भोलितिर ल्याउँछ